powered by the British College. More than a college. Rise and shine, everyone. Namaste. म श्रेया कार्की र यहाँहरुलाई चिया गफ यो नयाँ श्रृंखलामा स्वागत छ. आज चिया गफ म जहिले भन्छु विशेष छ भनेर हैन तर आज साच्चै नै मेरो लागि धेरै अर्थले विशेषपूर्ण आजको एपिसोड छ बिकज मैले आज जो व्यक्ति बोलाइरहेको छु उहाँले आफ्नो एउटा कार्यक्षेत्रमा जुन उहाँको आफ्नो एउटा स्पेशल क्षेत्र छ उहाँ त्यसमा अब्बल भइसक्नु भयो र आज उहाँ नयाँ पहिचानलाई एक्सप्लोर गर्दै हुनुहुन्छ र त्यो भएर चाहिँ मेरो लागि एकदमै नयाँ चिज छ बिकज हामी लाइफमा कस्तो हुन्छ भने हामी शिखर सफलताको एउटा शिखरमा पुगेपछि व्हाट नेक्स्ट भन्ने कुराले सधैँ हामीलाई ड्राइभ गरिरहेको हुन्छ र त्यो व्हाट नेक्स्ट भन्दाखेरि चाहिँ आफूले गरेको कामभन्दा अलिकति भिन्न पाटामा जाँदाखेरिको जुन एउटा त्यो मिडमा हुने एउटा पोइन्ट हुन्छ जुन एउटा क्वेसन मार्क हुन्छ आफूले आफूलाई के गर्ने कसरी गर्ने र त्यो गर्दाखेरि सेलेक्ट गरेको जुन चिजहरूलाई चाहिँ आज हामीले पर्सनली मैले चाहिँ आजको व्यक्तित्वसँग कुराकानी गरेर चाहिँ धेरै कुरा लर्न गर्न पाउँछु भनेर चाहिँ मैले विश्वास गरेको छु सो आजको गेस्टको बारेमा यहाँलाई थोरै जानकारी दिनु पर्दाखेरि उहाँले सयौँ गीतमा म्युजिक मधुर सङ्गीत भरेर चाहिँ आफ्नो नाम एकदमै सफलताको शिखरमा पुर्याइसक्नु भएको छ नेपाली म्युजिक इन्डस्ट्री क्षेत्रमा उहाँले विश्व कीर्तिमान पनि कायम गरिसक्नु भएको छ र त्यो भन्दा भन्दै अरू पनि उहाँले धेरै काम म्युजिक क्षेत्रमा रहेर गायनतर्फमा रहेर उहाँले आफ्नो नाम कमाइसक्नु भएको छ सो म उहाँको अझै अचिभमेन्ट्सको बारेमा यहाँलाई जानकारी दिनै हाल्नेछु र हामीले धेरै कुरा सिक्नु पनि पर्ने छ उहाँसँग र उहाँलाई अहिले हामी नयाँ पहिचानले पनि चिन्न सक्छौँ उपन्यासकार भनेर उहाँको नयाँ किताब फराइना भर्खरै हालसालै रिलिज भएको छ त्यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ र म उहाँलाई स्वागत पनि गर्नेछु तर त्योभन्दा अगाडि चिया ब्रेक वेलकम ब्याक यहाँ सबैलाई स्वागत छ सो मसँग ठ्याक्क साइडमा हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व गायक सङ्गीतकार होइन अब उपन्यासकार अझै धेरै थरीका उहाँको नाम छ होइन सो उहाँले चाहिँ गिनिज वर्ल्ड बुक अफ रेकर्डमा 50 डिफ्रेन्ट भाषामा सङ्गीत गरेर पनि नाम राखिसक्नु भएको छ एन्ड आइएम सो प्राउड दाइ तपाईँले आज हाम्रो चियाकोमा आइदिनु भयो होइन सो वेलकम टु द सो धेरै धेरै धन्यवाद आइदिनु भएकोमा धन्यवाद टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमस्कार हजुर अब हामी किताबकै कुराकानी गरिरहेको छौँ यो भर्खरै रिलिज भएको छ यहाँको नयाँ पहिचान हो होइन सो फराइना र तपाईँको जुन एउटा सम्बन्ध एकदमै निकट होला यहाँको पहिलो उपन्यास होइन सो यहाँले पहिलो रोजेको क्यारेक्टर चाहिँ किताबबाट सुरु गरौँ त यो लेख्ने कसरी तपाईँको सोच आयो होइन कसरी चाहिँ यसको क्यारेक्टरहरू तपाईँको दिमागमा आयो यसको मेन कथा कताबाट फुर्यो दिमागमा यो फराइना किताबको प्रमुख पात्र हो होइन हजुर यसको सोच यो आज भर्खरै मैले विकास गरे पनि होइन यसलाई जतिखेरदेखि मैले त्यहाँ मैले किताब किन लेखेँ भन्ने आफ्नो भनाइ पनि भित्र छ एक पाना जति त्यसमा मैले उल्लेख गरेको छु यो फराइनाहरू जस्तै थुप्रै शोषित पीडित पात्रहरू जो एक प्रकारको भुइँ मान्छेहरू भनौँ न उनीहरूको त्यो कथा व्यथा जतिखेरदेखि त्यो मलाई एक प्रकारले महसुस गर्न सक्ने अवस्थामा भएँ म मानसिक रूपमा त्योदेखि मलाई त्यो कथाहरूले या चाहिँ उनीहरूको त्यो अवस्थाले घचघचाइरहन्थ्यो होइन तर अब यसलाई यसरी किताबकै माध्यमबाट या उपन्यासकै माध्यमबाट पाठक सामु पुर्याउन सकिन्छ होला भन्ने त लाग्दैनथ्यो त्यो बेला तर त्यो प्रश्नले एक प्रकारले मलाई घचघचाइरहन्थ्यो त्यसले छोड्दै छोडेन त्यसैको परिणामस्वरूप यो किताबको यो आकार तयार भयो तर अब यो लेख्नका लागि प्रेरित गरिरहने त उनीहरूकै त्यो एक प्रकारको शोषण उत्पीडन होइन या उनीहरू मुख्य मार्गमा आउन नसक्नुका कारणहरू भनी हामी मानिस भएर पनि किन मानिस चाहिँ बराबर जस्तो होइन कानुनी हिसाबले या लिखित रूपमा त त्यो होज जस्तो पनि देखिन्छ तर त्यो व्यवहारिक रूपमा त्यो समुदायले प्राप्त गर्नुपर्ने चिजहरू प्राप्त नभए जस्तो होइन अनि जुन बौद्धिक हिसाबले भनौँ या चाहिँ शैक्षिक हिसाबले मान्छे माथि उक्लियो भने मात्रै उसले सबै कुराहरू महसुस गर्न सक्ने हो नि त होइन त्यसले गर्दा ती कुराहरूबाट पनि मैले म बाँचिरहेको मैले देखिरहेको समाजमा भएका ती पात्रहरू लगभग जहाँको त्यही अवस्थामा भइरहँदाखेरि यसले चाहिँ मलाई लेख्नको लागि अलि बढी
उद्वेलित बनायो र यो यो आकारमा फरेनालाई सार्वजनिक गरियो सो इन नामै फरेना कस्तो रमाइलो नाम छ सुन्दाखेरि पनि युनिक नाम छ यसको नामको कुनै अर्थ कुनै यही विशेष यही नाम राख्नुको कारण अनि फरेना नै राख्नुको कारण के भने त्यो पात्रको नाम हो एउटा यो कुनै यथार्थ मात्रै हैन या कुनै घटनालाई मात्रै लेखेको किताब त होइन हजुर तर समाजमा भइरहेको यथार्थ घटना तर त्यसमा केही काल्पनिक कुराहरू त रहन्छन् नै लेखकले त्यसलाई आफ्नो कल्पनाशीलताको त शैलीले होइन अलिकति सिँगार्दै लग्दाखेरि फरेना जस्तै थुप्रै पात्रहरू म समाजमा देख्थेँ र अझै पनि देखिरहेको छु होइन कुनै न कुनै नामबाट किताबको नामकरण त गर्नु नै पर्ने हुन्थ्यो त्यसले गर्दा मलाई के लाग्यो भने फरेना यो किताबको प्रमुख पात्र हो नायिका नै हो होइन त्यसले गर्दा उसकै नामबाट यो किताब बन्यो भने अझै सशक्त बन्न सक्छ होला होइन सबैले सम्झिने जस्तो अहिले हामीलाई धेरैले मैले यो किताबको कभर सार्वजनिक गरिसकेपछि यो फरेना भनेको के हो भनेर धेरैले सोध्नुभयो प्रश्न गर्नुभयो भने मलाई के लाग्यो भने त्यो जुन हाम्रो समाजमा भएको एउटा नाम नै यस्तो गुमनाम छ कि होइन हामीलाई थाहा हुन्छ नि धेरैजसो मान्छेहरूको नाम भन्यो भने यस नामको अर्थ यो होला भन्ने हामीलाई थाहा हुन्छ नि होइन यद्यपि महिला पात्रहरूकै थुप्रै नामहरू राखेर पनि किताबहरू या विभिन्न सिर्जनाहरू आइरहेका हुन्छन् कृतिहरू भने यो नाम समेत यति पछाडि छ मुख्य मार्गमा आइसकेका छैन भने यो नामलाई पनि कम्तीमा पनि एउटा शब्द इस्टाब्लिस हुन सकोस् भन्ने पनि उद्देश्य थियो त्यसले गर्दा त्यो समाजमा भएको कुनै पनि एउटा त्यो पात्र फरेनालाई राखो भन्ने थियो यसको खास चाहिँ यसले आफ्नो आयतन वृद्धि गर्नु भन्ने हुन्छ कि यो फल्नु फुल्नु फक्रिनु फैलनु यसले चाहिँ समग्र रूपमा आफ्नो सोच आफ्नो चिन्तन होइन आफ्नो आयतनलाई कतिसम्म चाहिँ उचाइमा गहिराईमा लग्न सक्छ या त्यसलाई फैलाउन सक्छ त्यो शब्द त्यो फरेना शब्दले त्यसको अर्थ त्यसरी कति राम्रो मिनिङ रहेछ हामी एउटा क्लिप हेरौँ अनि कुराकानी कन्टिन्यू गरौँ है त यहाँको प्रमोसनल गीत थियो यो फरेनाको होइन यो थोरै यहाँकै आवाज सुन्न पायो भने झन् सुन्न सुगन्ध हुन्थ्यो कि यो खास चाहिँ फरेना एउटा एकदम पूर्ण रूपमा सङ्घर्षको यात्रामा भइरहेको बेला कुनै चौतारीमा एउटा रेडियोमा गीत बजिरहेको हुन्छ कि ऊ अलमल परिरहेको बेला हिमाल झुक्न सक्छ सागर सुक्न सक्छ हिमाल झुक्न सक्छ सागर सुक्न सक्छ गन्तव्यमा नपुग्दै जीवन रोक्न सक्छ गन्तव्यमा नपुग्दै जीवन रोक्न सक्छ तर हामी कहिले झुक्नु हुँदैन सुक्नु हुँदैन रुक्नु हुँदैन तर हामी कहिले झुक्नु हुँदैन सुक्नु हुँदैन रुक्नु हुँदैन यो गीत सुनेपछि उसले उसलाई के लाग्छ कि जीवन भनेको सङ्घर्ष हो होइन सङ्घर्ष गरियो भने सफलता प्राप्त हुन्छ भने यो गीतबाट उसले चाहिँ आफ्नो जीवनलाई पुरै एक प्रकारको यु टर्न नै गरेर अर्को बाटोमा मोडिएको कथा सुरु हुन्छ कि उसलाई त्यो मिनिङ थाहा हुन्छ त्यो गीतको अनि त्यसपछि त्यसरी यात्रा अगाडि बढ्छ जीवन यस्तो रहेछ भने सो फरेनाको मार्फतबाट चाहिँ फरेना त एउटा क्यारेक्टर भयो नि तर समाजमा हरेक एउटा फरेनालाई चाहिँ यहाँले चाहिँ ध्यानमा राखेर मध्यनजर गरेर चाहिँ किताब लेख्नु भयो होइन यसको मेन उद्देश्य चाहिँ जीवन सङ्घर्ष हो र एउटा चाहिँ सङ्घर्ष नै भए पनि माथि पछि पुग्दाखेरि चाहिँ केही न केही हासिल हुन्छ भन्ने यसको तात्पर्य छ कि यो किताबको खास मुख्य थिम भनेको चाहिँ यहाँले अलिकति सरल भाषामा भन्नुपर्दा के होला यस्तो किताबको दुईवटा खण्ड हो यो होइन जस्तो फरेनाको फुल एउटा स्ट्रगल र उसले प्राप्त गर्ने सफलता दुईवटा कुराहरू हुन्छन् नै होइन जब हामीले केही कुरामा कलम चलाइसकेपछि त्यसको सङ्घर्ष र सफलताका कुराहरू त आउँछन् नै होइन त्यो पात्र जसरी विकास हुँदै आफूलाई सङ्घर्ष गर्दै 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 लगेर सफलता जसरी प्राप्त हुन्छ नि फरेनालाई ती दुईवटा पाटोहरूलाई खास यसमा देखाउन खोजिएको छ अब सबै कुराहरू हेर्दा त अब सामान्य जस्तो लाग्यो जम्मा दुईवटा कुरा रहेछ एउटा सङ्घर्ष एउटा सफलता जस्तो लाग्यो होइन तर यो भित्र हेर्ने भनेको उसले कति कठिन जिन्दगी बाँचेकी छ होइन या फरेना जस्तै थुप्रै पात्रहरू कति शोषित छन् कति पीडित छन् होइन उनीहरूको लागि चाहिने
आधारभूत कुराहरू के हुन् त्यो समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण के हो राज्यले हेर्ने दृष्टिकोण के हो होइन उनीहरू पुग्नुपर्ने गन्तव्य कहाँ हो हुनु पर्थ्यो के होइन के कुराले अल्मलाइरहेको छ र कसको चाहिँ साथ सहयोग हुनु पर्थ्यो यी सबै कुराहरू जोडिएर आउँछन् अब यसमा लेखनको क्रममा त यसमा हुने विभिन्न यसको शिल्प कला होइन ले किताबलाई जसरी पढौँ पढौँ बनाउँछ नि ती कुराहरूभित्र जोडिएर आउने अर्को कुराहरू रह्यो त्यो लेखकको कल्पनाशीलतासँग पनि जोडिने कुरा रह्यो होइन तर समग्रमा फरेनाको सङ्घर्ष कति कठिन थियो र सफलतामा पुग्नका लागि कति कठिन यात्रापछि त्यहाँ पुग्न सकिन्छ र कति पटक त्यहाँ लड्छ मान्छे कति हार्छ कति हार खाएर पनि त्यहाँबाट फर्किन्छ कि तर जीवन त्यस्तो सजिलो पनि छैन सफलता प्राप्तिको लागि होइन तर एउटा जुन सपना देखेर हामी गन्तव्यमा हिँड्छौँ या त्यो प्राप्तिको लागि त्यसमा हामी कहिल्यै पनि हामीले अघि भर्खरै गाएको गीत जस्तै आत्तिनु हुँदैन होइन कहीँ हामी रुक्नु हुँदैन झुक्नु हुँदैन एक दिन त्यहाँ पुगिन्छ भन्ने कुरा चाहिँ खासै किताबले त्यो कस्तो राम्रो मेसेज रहेछ मलाई अहिले अहिले लिएर पढौँ पढौँ लाग्यो होइन हामी अझै यो फरेनायालाई अझै नजिकबाट अझै जान्छौँ यो यसको बुकको बारेमा अझै कुराकानी गर्छौँ तर यो ब्रेक पछि यहाँहरू सबैलाई फेरि स्वागत छ चिया गफमा हामीहरू एकदमै फरेना किताबको बारेमा कुराकानी गरेको छ र हामीसँग आज एकदमै बहुप्रतिभाशाली सङ्गीतकार गायक उपन्यासकार सन्त श्रेष्ठ दाई हुनुहुन्छ सेटमा वेलकम टु द सो दाई अगेन थ्याङ्क यू भनी सो अब कुराकानी हामी गरिरहेछौँ यो किताबकै सेरोफेरोमा होइन यहाँको अन्य अब नाम र यहाँको अन्य पहिचान त छँदैछ तर आज विशेष यो किताबलाई जोडौँ होइन यो किताब लेख्दाखेरि कतिको टाइम लाग्यो तपाईँलाई यो सबै यसको कथावस्तु फाइनल गर्न होइन यसलाई सबै रेडी गर्नलाई कति समय जति लाग्यो होला तपाईँलाई अब थोरै भन्यो भने यति थोरै समयमा लेखे रहेछ भन्ने जस्तो होइन धेरैभन्दा यति समय लाग्ने रहेछ भन्ने जस्तो समग्रमा यो कथाको भनौँ न सम्पूर्ण त्यो प्लटहरू त एक प्रकारले मैले तयार गरेरै बसिरहन्थेँ एकदम यसरी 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 यसलाई यसरी लग्न पाए हुन्थ्यो होला भन्ने चाहिँ लागिरहन्थ्यो तर समय चाहिँ नमिल्ने किनभने सङ्गीत पनि एउटा ठुलै साधना हो होइन एक एक प्रकारले सङ्गीतको एउटा व्यावसायिक जीवन बाँचिसकेपछि फेरि यो तरिकाको यो यत्रो किताब लेख्ने भनेको त्यसको लागि सामान्य कुरा पनि होइन फेरि होइन अब उपन्यास भनेपछि सामान्य ढङ्गले प्रस्तुत गरिहाल्ने चिज पनि होइन त्यो समय मलाई पाउनको लागि धेरै गाह्रो भइरहेको थियो त्यसपछि यो पहिलो लकडाउन भइसकेपछि म दाङमा 10 महिना जति बसेँ त्यतिखेर खासै मसँग अर्को कुनै सङ्गीतसँग सम्बन्धित वाद्ययन्त्रहरू या राम्रो किताबहरू पनि भएन त्यतिखेर मानिसहरू भेट हुनु भने पनि गाह्रो जस्तो कुरा थियो होइन टाढै बस्नु पाए हुन्थ्यो भन्ने अवस्था थियो त्यो समयमा मैले यो कथालाई लेख्ने कोसिस गरेँ लेख्दै लेख्दै जाँदाखेरि झन्डै 10 महिनाको दाङको बसाइमा यो किताबलाई मैले पूर्ण रूपमा तयार गरेँ र मलाई खुसी पनि के लाग्यो भने एक प्रकारले यो किताबको एउटा आधारभूमि भनेको म जहाँ जन्मेँ जहाँ सँगै फरेना र फरेनाका साथीहरू जो सँगसँगै छन् जो गुमनाम छन् होइन उनीहरूसँगै खाली खुट्टा हिँडेको त्यही माटो हो होइन त्यही बाटो हो त्यो खुट्टामा काँडा बिझ्दा एउटा काँडा बिझ्दा अर्को काँडाको सहारामा त्यो काँडा निकालिएको ठाउँ त्यही हो होइन औँलामा ठेस लाग्दा कुनै औषधि नभएर एउटा चाहिँ सामान्य माटोको धुलो नै हालियो भने फेरि त्यो घाउ सन्चो हुन्छ किन त्यो औषधिको अभावमा त्यो देखेको त्यो परिवेश संयोगले त्यही ठाउँमा बसेर लेख्नु भन्ने रहेछ कि जस्तो पनि लाग्यो कि त्यसले गर्दाखेरि त्यो 10 महिनाको समय मैले त्यही बसेर एउटा पहिलो ड्राफ्ट तयार भयो अनि त्यसपछि काठमाडौँ पनि फर्किएँ अनि थुप्रै खालका बसाइहरू थुप्रै लेखिरहनु भएका अग्रजहरूसँगको सरसल्लाह होइन पाण्डुलिपि भित्रको फेरि छलफल त्यही क्रममा यो भयो तर समग्रमा एउटा पहिलो लेखनको लागि ड्राफ्ट तयार गर्नको लागि 10 महिना जतिको समय लाग्यो ओके मैले चाहिँ यो प्रश्न किन सोधेको भन्दाखेरि चाहिँ त्यतिको अवधि तपाईँले कम्प्लिटली अरू चिज नसोचेर खालि फरेन र यसको कथावस्तुलाई मात्रै सोच्नुभयो होइन यति नजिकबाट चिन्नुहुन्छ जान्नुहुन्छ होइन मानिलिउँ एक दिन तपाईँले उहाँलाई यो क्यारेक्टरलाई साँच्चीकै भेट्नु पऱ्यो
के सोध्न चाहनुहुन्छ आफैले लेखेको चीजहरूलाई देख्नु भयो यो कस्तो गम्भीर प्रश्न पनि हो हैन हजुर रमाइलो प्रश्न पनि हो के मैले जब फरेना जस्तै पात्रहरूलाई अँध्यारो स्वरूपमा देखे नि भनी त मैले त भोलि उनीहरूको त हरेक कुराहरू त उज्यालोतर्फ अगाडि बढ्छ हजुर या उनीहरू निराश थिए भने अब हामी आशाको बाटोमा जाने हो होइन असफल छ भने सफलताको बाटोमा जाने हो त्यसले गर्दा मैले भेटेको फरेनालाई दुईवटा पार्टमा भेट्ने हो एउटा उसले पूर्ण रूपमा भोगिरहेको दुःख कष्ट पीडा या उसको पूर्ण रूपमा सङ्घर्षको पिरियड हो मैले पूर्ण रूपमा भेटेरै त्यो महसुस गरेरै त्यो कथालाई मैले किताबमा लेखेँ होइन त्यसले गर्दा एक प्रकारको सङ्घर्ष गरिरहेकी फरेनाको कथा व्यथा उसको शोषण उत्पीडन उसको गुमनाम जीवन कस्तो थियो त्यो सबै मैले उसलाई ऊ एउटा फरेनालाई भेटेरै आजसम्म यो किताब लेख्न सकेँ भन्ने लाग्छ तर अब उसको त्यो सफलता प्राप्ति हुनुपर्ने र ऊ त्यो प्राप्त गरेर यो समाजमा जसरी स्थापित हुनुपर्ने हो नि त्यो पाटो हेर्न चाहिँ बाँकी छ तपाईँले गरेको प्रश्न एकदम गम्भीर छ होइन तर मलाई लाग्छ मैले जे परिकल्पना गरेको छु सबैको जीवन त्यही तरिकाले आइपुग्छ आउनुपर्छ भन्ने त होइन तर मैले जुन एउटा आदर्श समाजको जुन कल्पना गरेको छु जसरी मानिस नै भएर बाँच्न पाऊँ होइन समानताको कुरा गर्दा सबै कुराहरू ठ्याक्कै हामीले नापे जस्तै होइन तौलिए जस्तै भरे जस्तै त हुँदैन तर पनि के हुन्छ भने समग्रमा मानिस भएर चाहिँ बाँच्न पाउनुपर्छ जस्तो लाग्छ किनभने समग्रमा हामी बाँचिरहेको समाज यो कानुनी राज्य भएको समाज होइन त्यो कानुनकै हिसाबले पनि त्यो कुन ठाउँमा छ उसले पाउनुपर्ने चिजहरू प्राप्त गर्न सकेको छ कि छैन होइन र त्यो समाजमा ऊ कस्तो जीवन बाँचिरहेको छ यी कुराहरू चाहिँ सफलताका कुराहरू हुन् तर उसले प्राप्त गरिसकेपछिको सपना या मैले जे कुराहरू लेखिरहेको छु उसको त्यो हरेक पाटहरू जसरी उठ्दै उठ्दै विकास हुँदै जान्छ नि र उसले देश निर्माणका लागि खेल्ने भूमिका होइन उसको समुदायको उठाउने कुरा त एउटा कुरा रह्यो त्यो फरेना भन्नाको जुन समुदायको कुरा उठाइएको छ त्यो समुदाय मात्रै उठ्ने होइन फरेनाको एउटा सोच एउटा उसको त्यो परिष्कृत परिमार्जित हुँदै जाने जुन कुराहरू छन् नि त्यसले उसको समुदाय र ऊ मात्रै उठ्ने होइन कि समग्र देशलाई नै उठाउने हो होइन देशलाई पूर्ण रूपमा हामीले सोचे जस्तो आजको जेनेरेसनले सोचिरहेको जस्तो एउटा च्याप्टरै त्यो अनुसार पनि छुट्याएको छ कि यो कस्तो देश बनाउने भन्ने उसको एउटा योजना छ होइन त्यसले गर्दा त्यो सामान्य एउटा थारू समुदायको फरेना आयो उसले केही गर्यो अनि त्यसपछि यो कथा रुन जान सक्यो त्यस्तो हो जस्तो मलाई लाग्दैन तर समग्र यो देश निर्माणकै लागि कुनै शिक्षा मूलक कथा पनि यसमा समेटिएको छ उसले देखेको सपना अब हुनुपर्ने देश कस्तो हो र यो कसरी अगाडि बढ्नुपर्छ कसरी यो उज्जवल बनाउन सकिन्छ भन्ने सबै कुराहरू समेटेर जुन अगाडि बढ्न खोजेको फरेनालाई मैले साँच्चैकै कल्पना गरेको जस्तो देख्न पाएँ भौतिक रूपमै म यहाँ रहँदा रहँदै भनेपछि मैले कुनै दिन ठिक कुराहरू लेखेछु भन्ने महसुस गरौँला भन्ने लाग्छ त्यही त भनिन्छ नि अब सपना त्यो होइन जसले तपाईँ जस जुन तपाईँ सुत्दाखेरि देख्नुहुन्छ सपना त्यो जुनले तपाईँलाई निदाउन दिँदैन भनिन्छ होइन ठ्याक्कै त्यस्तै कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले हामीले पक्कै नि पढ्नै पर्ने किताब हो हामी एउटा तपाईँको क्लिप हेर्छौँ अनि कुराकानी कन्टिन्यू गर्छौँ है त सो यो क्लिप कस्तो रमाइलो क्लिप हेर्दाखेरि नै कति आनन्द लाग्ने होइन यहाँले राष्ट्रिय कविज्यूलाई चाहिँ आफैले मजाले बसेर सुनाउनु पाइरहनु भएको छ यो दिन अहिले सम्झिँदा कस्तो लाग्छ कस्तो दिन थियो त्यो त्यही त अब जीवन कतिखेर कहाँ गएर ठुक्किन्छ होइन त्यो हाम्रो कन्ट्रोलमै हुने रहेनछ जस्तो लाग्छ के एक दिन राष्ट्रकविज्यूले बोलाउनु भयो मलाई लाग्दैन थियो कि अब हामीले गरिरहेको काम उहाँले सुन्नुहुन्छ होला भन्ने अनि त्यो मैले गरिरहने सङ्गीतहरू उहाँले सुन्नुहुँदो रहेछ अनि बोलाएर यो किन्नर किन्नरी गीत सङ्ग्रहभित्रको गीत हो यो 2021 सालतिर लेखेको हो अनि राष्ट्रकविज्यूले त्यतिखेर झन्डै उहाँ नै 98 वर्षको हुनुहुन्थ्यो त्यो बेला उहाँकै घरमा गएर मैले सुनाएको थिएँ मेलोडी अनि सुनाउँदाखेरि असाध्यै मन पर्यो भनेर अनि उहाँले त्यो धाप मारेरै एउटा आशीर्वाद दिनुभयो त्यो एउटा ठुलो आशीर्वाद हो भन्ने मलाई लाग्छ अहिले आएर त्यो क्षण सम्झिरहँदाखेरि भौतिक रूपमा राष्ट्रकविज्यू हामी माझ हुनुहुन्न तर सृजनात्मक हिसाबले जस सधैँभरि
गरिरहन्छु त्यो मेरो जीवनको लागि एउटा ठुलो उत्साह उत्प्रेरणा ठुलो आशीर्वाद मैले प्राप्त गरे भन्ने मलाई लाग्छ हजुर कति कस्तो कुनै कस्तो हुन्छ नि हामी लाइफ जिन्दगी त कति ठुल्ठुलो कुरामा साँचेर राखेको हुन्छ नि यो पायो भने त त्यो पायो भने त तर सानो सानो चिज कहिलेका फ्ल्याट हुँदाखेरिको त्यो रमाइलो छुट्टै हुँदो रहेछ कि त्यही त अब यो किताबकै कुरा हामी फेरि गरौँ होइन अब यो किताब लेख्दाखेरि सोचे जस्तो सजिलो त हुँदैन नि त लेख्ने कुरा त होइन सो फेरि तपाईँ सङ्गीत वातावरणको हुनुहुन्छ त्यहाँ एउटा तपाईँले हासिल गर्छौँ भने सफलता हासिल गर्छौँ भयो मान्छेले देख्दाखेरि तपाईँको अब एउटा नाम राम्रोसँग इस्टाब्लिस भइसक्यो अब काम गर्दाखेरि तपाईँलाई गाह्रो हुँदैन फर्केर हेर्ने दिन छैन होइन एक लेभलको तपाईँ अगाडि मात्रै बढ्ने टाइम भइरहेको बेलामा किताब त एकदम ठुलो रिस्क हो नि त फेरि होइन यो लेख्दाखेरि अब त्यो आफ्नो राम्रो भइरहेको काम पनि कति हाबी होला कि यसले गर्दाखेरि कति गाह्रो पो होला कि भने यस्तो चिजहरू तपाईँले सोच्नु भएको थियो पहिला कहिले विचार आयो यस्तो हुन्छ यो दुईवटा पाटो एउटा सङ्गीतको पाटो भयो एउटा अब यो साहित्यको पाटो रह्यो होइन तर दुवै सृजनात्मक कुराहरू हुन् जसरी मैले एउटा सङ्गीतमा आउनको लागि जुन खालको सङ्घर्ष गर्नु पर्यो सबैको विश्वास जित्नको लागि या सबैको माया पाउनको लागि या त्यो लोकप्रियता हासिल गर्नको लागि होइन त्यस्तै कठिन यात्रा हो यो साहित्यको भन्ने कुरा त म महसुस गर्न सक्थेँ सक्छु पनि होइन तर मलाई के लाग्छ भने आज मैले जति गीतहरू सङ्गीतबद्ध गरेँ या सबैले मन पराइदिनु भयो त्यो लोकप्रियता एकै दिनमा आर्जन भएको चिज हो या एउटै सृजनाले आर्जन गरेको जस्तो मलाई लाग्दैन त्यसले गर्दा त्यो सफलताको पाटोलाई हेरेर अब फेरि मैले जुन उपन्यास लेखनलाई अगाडि बढाउँदैछु म त शून्य अवस्थामा आख्यानको हिसाबले भने अब यो सफलता प्राप्त होला नहोला भन्ने खालको कुरा मनमा त आउँथ्यो नि तर पनि मलाई के लाग्यो भने कुनै एउटा लहरै लहरमा लेखिहालौँ के होला लेखिदिइहालौँ भन्ने हिसाबले पनि होइन किनभने म आफै पनि एउटा भाषाको विद्यार्थी भएको हुनाले त्यो कुराहरूमा सचेत थिएँ कि उपन्यास हुनका लागि के चिजहरू हुनुपर्छ होइन त्यसलाई कसरी हामीले त्यसको शिल्प तयार गर्न सक्यौँ या त्यसको कला भर्न सक्यौँ भन्ने पाठकमाझ पुर्याउन सकिन्छ र एउटा पढ्न लायक कृति बनाउन सकिन्छ भन्ने कुरामा त म सचेत थिएँ नै त्यसले गर्दा अब मैले यसमा कति कुराहरू दिन सकेँ दिन सकेन अब जे कुरा मैले जे कुराहरू देखेँ यसलाई व्यक्त गर्नुपर्छ भन्ने कुरा यो मेरो हृदयले महसुस गर्ने कुरा हो होइन तर मैले लेख्ने भन्ने कुरा फेरि यो मस्तिष्कले मलाई चाहिँ गाइड गर्ने कुरा हो कि जे कुराहरू मैले एकदम सुन्दर ढङ्गले महसुस गर्छु तर त्यसलाई कलमले लेख्दाखेरिको अर्को पाटो हो फेरि होइन त्यसले गर्दाखेरि जे कुरा महसुस गर्न सकिन्छ त्यो व्यक्त गर्न कति सकिन्छ भन्ने कुरा हो कुनै कुरा सामान्य महसुस गर्न सकिन्छ धेरै सुन्दर तरिकाले त्यसलाई व्यक्त गर्न सकिन्छ लेखनका माध्यमबाट तर कसैलाई कुनै कुराहरू अत्यन्त सुन्दर ढङ्गबाट महसुस गर्न सकिन्छ लेख्नको लागि कति कठिन हुन्छ त्यसले समग्र रूपमा मलाई के लाग्छ भने मैले जे कुराहरूलाई महसुस गरेँ त्यो कुरालाई सक्दो सुन्दर ढङ्गले यसलाई लिपिबद्ध गर्ने पनि प्रयास गरेका छु तर अब सङ्गीत र यो उपन्यासको दुईवटा पाटोहरू छन् त्यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ जस्तो मलाई लाग्दैन यसको पाठकहरू छुट्टै कुराहरू हो त्यसको श्रोताहरू छुट्टै कुराहरू हो तर मलाई के लाग्छ भने थुप्रै गीतहरूमा त्यस्ता पीडाका अभावका गीतहरूमा सङ्गीत नगरेको होइन तर यो भनेको कम्प्लिट त्यो एउटा समाज अटाउने कसैको त्यो जीवन अटाउन सक्ने कुराहरू हो त्यसले गर्दा त्यसलाई मैले सक्दो प्रयास गरेको छु पक्कै हामी पनि पढ्नेछौँ र यहाँहरूले पनि यो किताब पाउन सक्नुहुन्छ हामी अन्य गफ अझै गर्नेछौँ तर त्योभन्दा अगाडि फेरि एउटा ब्रेकतर्फ लाग्छौँ वेलकम ब्याक यहाँहरू हेरिदिन्छ चियागफ र म छु श्रेया कार्की र मसँग एकदमै आज मैले अघिदेखि नै भन्न छु एकदमै बहुप्रतिभाशाली व्यक्तित्व मसँग हुनुहुन्छ वेलकम टु द सो दाई अगेन धन्यवाद सो हामी यो किताबकै कुराकानी गरिरहेको छौँ यो किताबभित्र यति धेरै तपाईँले आफ्नो ध्यान मन होइन शब्दहरू यति मजाले कोरिदिनु भएको छ कि अब पढ्ने मान्छेलाई चाहिँ फेरि पढौँ अर्को पाना पढौँ भनेर हतार हुन्छ यो किताबमध्ये तपाईँलाई पनि आफूलाई लेख्दाखेरि पनि यो लाइन चाहिँ बडो राम्रो रहेछ मन छोयो भने जस्तो लाग्ने आफूलाई पर्सनली कुनै फेभरेट लाइन छ यहाँबाट यस्तो हुन्छ अब किताबको सबै कुराहरू आफूलाई त्यत्तिकै प्रिय लाग्छन् होइन तर पनि यो हामी दसौँ च्याप्टरमा गयौँ भने एउटा अनुच्छेद छ कि बस्तीमा घाम लागेर मात्रै उज्यालो हुँदैन बस्ती उज्यालिनका लागि शिक्षाको किरण फैलनु पर्दछ ज्ञान विवेक र चेतनाको भर्याङ उक्लेर सफलताको शिखर उक्लिन शिक्षाकै आवश्यकता पर्ने गर्दछ भन्ने गरिन्छ नि ज्ञानी विवेकी र चेतनशील व्यक्तिले माटोमा पनि सुनका कणहरू देख्छन् बगरमा पनि सुनका बालाहरू
झुलिरहेका देख्छन्। ओहो, कस्तो कति धेरै कस्तो हुन्छ नि शब्द भन्ने कुरा कस्तो पावरफुल कुरा हुँदो रहेछ के हेर्दा त्यो फिल त गरियो तर त्यसलाई शब्दमा अघि तपाईँले भन्नुभयो नि राख्न कति गाह्रो के किनभने त्यो मनको कुरा कसैलाई फेरि अर्को मनलाई बुझाउनु ठुलो कुरा हो नि हो। यो मुख्य कुरा के भने हामीले पठन संस्कृतिको विकास अझै जुन रूपले हुनु पर्थ्यो नि त्यो विशेष त यङ जेनेरेसन त्यो युवा पिँढीमा त्यो भयो भने अझै सशक्त रूपमा यहाँ हामीले लेखेको कुराहरू त्यहाँसम्म पुग्यो भने उसले महसुस गर्न सक्छ र त्यो हामीले चाह खोजेको परिवर्तन अझै छिटो हुन्छ जस्तो लाग्छ मलाई। किनकि किताब पढ्दाखेरि जुन ध्यान दृष्टि लगिन्छ त्यो क्यारेक्टर जसरी बुझिन्छ होइन त्यो भनेको छुट्टै लेभलको अन्डरस्ट्यान्डिङ भयो नि त होइन। अब दाइ अब यो किताबको बारेमा हामीलाई थाहा पनि भयो, अब यो किताब हामीले कसरी पाउन सक्छौँ, कहाँ पाउन सक्छौँ होला यो किताब? यस्तो यो हामीले सार्वजनिक गरिसकेपछि सर्वत्र भनौँ न बजारमा उपलब्ध छ भनिन्छ, छ पनि कस्तो भने अन्य किताबहरू जसरी हामी पुस्तक पसलमा जाँदाखेरि प्राप्त गर्न सक्छौँ। सन्तोष श्रेष्ठले लेखेको फरेना पनि उपलब्ध हुनसक्छ होइन, इन्डिगो इङ्क प्रकाशनले यसलाई प्रकाशन गरेको हो, त्यसले गर्दा अन्य किताबहरू जसरी पुस्तक पसलहरूबाट पाउनुहुन्छ यो पनि सजिलै पाउन सक्नुहुन्छ। अब यो तपाईँले यसलाई हालसाल रिलिज गर्नुभएको नि धेरै अब दिन भइसक्यो होइन, अब यो रिलिज गर्दासम्मको आजको दिनसम्म आइपुग्दाखेरि कस्तो खालको रिभ्यूहरू आएको छ, पढ्ने व्यक्तित्वहरूले कस्तो खालको तपाईँलाई भनिराख्नु भएको छ? दुवै थरीको छ, जस्तो विमोचन समारोहमा पनि थुप्रै व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले त्यहाँबाट पनि लग्नुभयो, कतिले बजारबाट पनि प्राप्त गऱ्यौँ भन्ने अहिले कहाँ पाइन्छ भन्नुभयो नि, त्यस्तै विभिन्न ठाउँबाट अहिले त प्रविधि छ अनि प्राप्त गरेपछि यसो आफूले समाएर मैले फरेना पाएँ या पढ्दैछु यति च्याप्टर पढेँ भनेर सबैले पठाउनु भएको हुन्छ, कतिले चाहिँ यो किताबको आफूलाई मन परेको लाइनहरू चाहिँ कलमले अन्डरलाइन गर्दै यो लाइनहरू एकदमै मन पर्यो भनिरहनु भएको हुन्छ होइन। मलाई के लाग्यो भने कम्तीमा पनि ती लाइनहरूमा उहाँले आफूलाई भेट्नुभयो होइन, र त त्यो अन्डरलाइन गरेर पठाउनु हो जस्तो लाग्छ। अब कतिले विविध तरिकाका प्रतिक्रियाहरू दिइरहनु भएको हुन्छ होइन। अब मलाई के लाग्छ भने एउटा किताबमा सबै मानिसहरूलाई भेट्न त सकिँदैन होइन, म कस्तो स्कुलिङबाट आइरहेको छु, म कस्तो जीवन बाँचिरहेको छु र फरेनरहरूले बाँचिरहेको जीवन कस्तो हो, त्यो ठ्याक्कै म्याच भएन भने आफूलाई नभेटे जस्तो पनि हुनसक्छ, तर समग्र रूपमा धेरैले कहीँ न कहीँ कहीँ न कहीँ आफूलाई भेट्नु भएको छ। हामी एउटा क्लिप हेरौँ अनि कुराकानी कन्टिन्यू गरौँ है त, यहाँको फेरि हामीले सुन्न पायौँ होइन। अघि तपाईँलाई हामीले अफ क्यामेरा कुरा गर्दाखेरि एकदमै डेडिकेट गर्नुभएको थियो, यो गीत चाहिँ गाउनुपर्छ त्यहाँ गएर भन्नुभएको थियो होइन, हाम्रो आदरणीय दाइले भन्नुभएको थियो होइन, एकचोटि त्यो गीत पनि थोरै गुनगुनाइदिनु। त्यो एउटा आकाशमा भएकी परी त्यो पानीको बर्सातसँगै पृथ्वीमा चाहिँ आफ्नो प्रेमी सँग बरमाला लिएर आएको कथा हो, निरीपदोज खड्काले लेख्नु भएको, सञ्जीवनीले गाउनु भएको हो, यो शास्त्रीय सङ्गीतमा आधारित छ। झरुँ झरुँ आज जलधारा लिएर झरुँ, झरुँ आज जलधारा लिएर झरुँ, झरुँ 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 आज बरमाला लिएर झरुँ, झरुँ आज बरमाला लिएर झरुँ, झरुँ आज जलधारा लिएर झरुँ। रमाइलो लाग्ने सुन्दाखेरि नै, फेरि झन् तपाईँले यसको मिनिङ भनेपछि झनै रमाइलो लाग्दो रहेछ सुन्दाखेरि पनि। सो अहिले तपाईँलाई अब कङ्ग्रेचुलेसन दिने पनि धेरै चिजहरू छन् होइन, हालसाले धेरै चिजहरू सुनाइन्छ, तपाईँको किताबको भयो त्यसपछि हालसाले तपाईँ एउटा नयाँ पदकबाट पनि सम्मानित हुनुभएको छ होइन, यसको बारे थोरै भनिदिनुहोस् न। यो नेपाल सरकारबाट प्रदान गरिने पदक हो, जनसेवा श्री पदक, अस्ति संविधान दिवसको दिनमा घोषणा गरियो, यो वैशाख 1 गते मात्रै प्राप्त गर्ने। यहाँलाई धेरै धेरै बधाई छ यसको लागि पनि, सदैव हामीलाई हाम्रो सङ्गीतलाई हजुरले जसरी न्यायपूर्ण गीतहरू मार्फत दिइराख्नु भएको छ यो भनेको हामीलाई पनि धेरै राम्रो कुरा हो, र अन्य जति पनि विदेशमा बस्नुभएको सुन्ने व्यक्तित्वहरूलाई पनि नेपालको जुन म्युजिक छ यहाँले एकदमै राम्रो तरिकाले जहिले पनि मेलोडियस हिसाबमा दिनुहुन्छ होइन, र अहिले यो किताबको मार्फतबाट पनि एउटा देशप्रतिको हाम्रो अब के छ त दायित्व भन्ने कुरा पनि यहाँले एकदमै निर्वाह गर्नुभएको छ मलाई पर्सनली लाग्छ, किनभने यो किताबले चाहिँ फरेना भनेको त एउटा तपाईँले समुदाय मात्रै नभएर हरेक एउटा गाउँमा एउटा घरमा सायद फरेनाले भोगेको सायद चिजहरू भोगिराख्नु भएको छ होला, र यसबाट कसरी निस्किने र कस्ता कस्ता जिन्दगीलाई कस्तो कस्तो दृष्टिकोणबाट चाहिँ हेर्न सकिन्छ भन्ने कुरा सायद हामी फरेना पढ्यो भने झन् नजिकबाट बुझ्दैछ, र म पर्सनली यो किताब आजै लिएर दाइसँगै लिएर पढ्छु। सो दाइ अब जाँदा जाँदै हामीसँग अब
धेरै कुरा त गरेम कति कुरा छुटे पनि होला किताबको बारेमा हैन जान जादै आफुलाई हेर्ने आज अडियन्सको लागि के भन्न चाहनुहुन्छ हैन ठीक छ समग्र रूपमा एउटा किताब आइ सकेपछिको हामीले सामान्य केही कथा खोल्ने प्रयास पनि गर्यौ हैन हजुर एउटा समाजमा रहेका थुप्रै फरेनाहरू एउटा यो त्यो समुदायलाई यसले अगाडि बढाउन खोजेको भए पनि लाखौं त्यस्ता पात्रहरू समाजमा छन् कि जो भूमान्छेको रूपमा छन् गुमनाम छन् हैन जो एक प्रकारले शब्दविहीन छन् या आवाजविहीन छन् त्यस्ताको त्यो आवाज त्यो शब्द हो भन्ने मलाई लाग्छ त्यो कतिपय कथाहरू हामीले महसुस गरिरहेका हुन्छौँ तर त्यसलाई लिपिबद्ध गर्न सकिरहेका हुँदैनौँ त्यसलाई एउटा लिपिबद्ध गर्ने प्रयास गरेको थिएँ अब पाठकहरूको माझमा पनि गइसकेको छ होइन यसलाई जुन आज यसकै बारेमा कुराकानी गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि श्रेया बहिनी र प्राइम टाइम टेलिभिजनलाई एकदमै हार्दिक धन्यवाद र सबै पाठकहरूको बिचमा यो पुग्न सकोस् र सबैको प्रतिक्रिया पाउन सकोस् र आगामी दिनमा अझै यसलाई परिमार्जित गर्दै लग्न सक्ने वातावरण बन्न सकोस् मेरो लेखनमा भन्ने मलाई लाग्छ त्यही नै एकदमै हाम्रो तर्फबाट पनि यहाँलाई एकदमै बेस्ट विशेष जुन कार्य गर्नुभएको छ अहिलेसम्म त हामीलाई एकदमै प्राउड गराइसक्नु भएन अझै अझै यी कार्य यहाँबाट निरन्तर हुन्छ नै तर यो चिज चाहिँ यहाँको लागि बुझ्नुहोस् तर यहाँको उडान सधैँ माथि एकदमै उचाइतर्फ लागोस् होइन जहाँ जाँदै एउटा लास्ट गीत पनि गाइदिनुहोस् भन्ने अनुरोध आइरहेको छ यहाँबाट होइन अन्त्यमा कुनै एउटा गीत हाम्रो अडियन्समा भर्खर मात्रै बज्यो एउटा राष्ट्रभावको गीत हो त्यो त्यो लेखकहरूलाई प्राय बढी देशको चिन्ता जस्तो कि कला कवि कलाकारहरूलाई यो नबी अधिकारीले लेख्नुभएको गीत मैले आफै यसलाई गाउने काम गरेको छु आफै सङ्गीतमा खोजिरहेछ देशले एक युग नए खोजिरहेछ देशले देश हाँक्न लाए खोजिरहेछ देशले एक युग नए खोजिरहेछ देशले देश हाँक्न लाए खोजिरहेछ देशले देव झैँ पूज्न लाए खोजिरहेछ देशले एक युग नए खोजिरहेछ देशले एक युग नायक धन्यवाद धेरै धन्यवाद दाई फेरि अन्तिममा जहाँ जाँदै गाइदिनु भयो होइन यहाँको फरेनाको लागि धेरै धेरै शुभकामना फेरि पनि सो यस आजको एपिसोड पनि सकिसकेको छ यदि यहाँलाई फरेना किताब किन्न मन छ भने सन्तोष श्रेष्ठ फेसबुक उहाँको नाम छ उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि भयो र हरेक एउटा बुक सपमा पनि हामीले पाउन सक्छौँ यति भन्दै आजको चिया गफ म अन्त्य गर्न चाहन्छु टेक केयर शुभ दिन बाई